तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म यो फागुन महिनाभित्र घटेका केही चर्चित घटनाहरूको बारेमा यो भिडियो बनाउन गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। गोकुल बास्कोटा अडियो प्रकरण। महिनाको सुरुमा गोकुल बास्कोटा अर्थात् तत्कालीन सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा चर्चामा रहे। सेक्युरिटी प्रेस खरिद गर्दा 70 करोड हिनामिना गरेको फोन सम्वादको अडियो सार्वजनिक भएपछि उनले मन्त्री पदबाट नै राजीनामा दिए। यो प्रकरणबारे छानबिन भइरहेको छ। मन्त्री पदबाट राजीनामा दिए पनि बास्कोटाले उक्त अडियो झुटो भएको दावी गर्दै आएका छन्। सरकारलाई हेप्ने उनको यो डायलगले पनि यो महिनामा राम्रै चर्चा पायो। प्रियङ्का र आयुष्मानको विवाह। विगत केही वर्षदेखि प्रेम सम्बन्धमा रहेको र मिडियाले घेरिरहेको जोडी प्रियङ्का र आयुष्मानको विवाह भएको छ। उनीहरूले धुमधामसँग विवाह गरेका छन्। उनीहरूलाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। हाम्रो समाजमा विवाहपछि महिलाको अर्थात् बेहुलीको थर चेन्ज हुने गर्दछ, अर्थात् बेहुलीले बेहुलाको थर पाउँछिन्। तर आयुष्मानले प्रियङ्काको थर आफ्नो नाममा हालेका छन्, अर्थात् उनले थर पनि चेन्ज गरेका छन्। यो कुराले नि हदसम्म चर्चा पायो। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण। नेताहरू सामान्य बिरामी हुँदा पनि विदेशमा गएर उपचार गराउँछन्, यो सोच आम नेपालीको हो। हो पनि विगत हेर्दा सबै नेताहरू प्राय विदेशमै उपचार गराउन जान्थे। प्रधानमन्त्री केपी शर्मा ओली पनि गएका नै थिए, तर यसपालि उनले नेपालमै मृगौला प्रत्यारोपण गराएका छन्। उनले त्रिवी शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका हुन्। उनले पहिलो पटक विदेशमा नै मृगौला प्रत्यारोपण गराएका थिए। होली। नेपालमा होलीलाई मुख्य पर्वको रूपमा नै मनाउने गरिन्छ। यसपालिको होली अरू वर्षको जस्तो सामान्य भएन, सबैले खुलेर मनाउन पाएनन्। चिनबाट उत्पत्ति भएको कोरोना भाइरस महामारीको रूपमा विश्वभर फैलिएको छ। यसबाट बस्न, पानी र हुलुनबाट टाढै रहन सरकारले चेतावनी दिएको थियो। त्यसकारण कमै मान्छेले होली मनाए, तर बसन्तपुरमा भने भिड बाक्लै थियो। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। आजलाई यति नै। कृपया हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।